निकै नै राम्रो निकै नै राम्रो एफर्ट थियो युलेन्स का जर्सी नम्बर 7 को खेलाडी द्वारा उनले दुई जना डीएबी का डिफेन्डर लाई पोडेको बोतल कार बल हान्न सफल भएका थिए तर गोलकिपर लाई भने झुकाउन सकेन जिरिसँग गेम त मुला फेरि किन दुई जना निकालेको यसका साथसाथै सब्स्टिट्युसनको संकेत दुई जना डीएबी का खेलाडी मैदान भित्र पोजिसन दिनकै लागि तर बल लुज गरेर के भयो ठ्याक खिचिराके मैले निकै नै घातक अवसर दिन सक्छु मिटिङमा दुवै टिमको दरे सशक्त प्रदर्शन गाउँ त लाग्यो त्यति उत्कृष्ट गोल रहेको थियो निकै नै राम्रो काउन्टर अट्याकिङ प्रयास नै बाँकी रहेको छ युनियनसँग उत्तिकै अवसर छ कम्ब्याक गर्ने दसले मिलाइदिने यस्तो प्रेसर खेल्दा पनि निकै देखिन्छन् डिएबीका खेलाडीहरू निकै नै राम्रो थ्रु बलको प्रयास थियो तर त्यस निकै नै रोचक ठाउँमा फ्री किक प्राप्त गरेका छन् डिएबीका फरवार्डहरूले फ्री किकको तयारी भइरहेको छ निकै नै राम्रो सट थियो ल ल के पढेला माथि त